त्यसैले आजको क्लास चाहिँ एकदमै इम्पोर्टेन्ट छ। म बेसिक कुरोहरु प्र्याक्टिकल कुरोबाट बुझाउँछु सिम्पल हार्मोनिक मोसनलाई। ओके, अनि त्यसपछि हामीले डिफरेन्ट टाइप अफ क्वेशनमा पनि आज इन्टर आज सायद क्वेशन नभ्या होला, कोशिश गर्छु क्वेशन सम्म पुग्ने। अब सिम्पल हार्मोनिक मोसनलाई बुझ्नको लागि फर्स्टमा हामी के गर्छौं, एउटा क्वेशनकै म हेल्प लिन्छु एसएचएम बुझ्नको लागि। यो धरानको एक्जाममा एकचोटी सोधेको क्वेशन हो, त्यही क्वेशनको म हेल्प लिन्छु। त्यो क्वेशन एक्सप्लेन गर्ने क्रममा एसएचएम को डेफिनिसन एक्सप्लेन हुन्छ। जस्तै एउटा क्वेशन सोधेको थियो पहिला, धेरै पहिला 2002 या 2004 तिर धरानको एक्जाममा सोधेको थियो कि यदि अर्थको डायमिटरबाट पास हुने गरी एउटा टनेल खन्दियो, अर्थको डायमिटरबाट पास हुने गरी एउटा टनेल खन्दियो र वन इन्डबाट एउटा स्टोनलाई ड्रप गरिदियो भने त्यो स्टोनले गर्छ र त्यसको टाइम पिरियड कति हुन्छ भनेर सोधे थियो। त 84.6 मिनेट्स यसको टाइम पिरियड हुन्छ। हेरौं कसरी हुन्छ यो एसएचएम कसरी गर्छ त पहिला हामी यसको मेकानिजम बुझ्छौं र मेकानिजम बुझ्ने क्रममै एसएचएम को डेफिनिसन पनि हामी तयार गरिसक्छौं है। त सपोज गर यो अर्थ भयो, ठीक, दिस इज अर्थ। अब अर्थको डायमिटरबाट पास हुने गरी एउटा टनेल खन्नु छ। त मैले सपोज गरे यो नर्थ पोल र साउथ पोलबाट पास हुने गरी एउटा टनेल खनिदियो। नर्थ पोल र साउथ पोलबाट पास हुने जसरी टनेल खने नि हुन्छ यसरी बनाए पनि हुन्छ। मैले नर्थ र साउथ पोलको एबाउट कोर्दिए ल, यसरी एउटा टनेल खनिदियो, ठीक। यहाँनिर अर्थको सेन्टर होला कतै। अब अर्थको डायमिटरबाट साउन्ड सानो छ र लेखौं त बाकीहरु। एकजनाले साउन्ड सानो छ लेख्दैछ, नो सबैले लेख्न थाल्यो, ठीक छ। साउन्डमा केही प्रब्लम छैन। ओके, तिमी आफ्नो भोल्युम बढाऊ, त्यसमा केही प्रब्लम होला। ओके, अब यहाँबाट एउटा इन्डबाट एउटा अब्जेक्टलाई ड्रप गरिदियो त इनिशियल भेलोसिटी के होला, 0। कुनै पनि अब्जेक्टलाई म यदि ड्रप गर्छु भने त्यसको इनिशियल भेलोसिटी के हुन्छ, 0। अब यसलाई यहाँबाट ड्रप त गरियो तर अर्थले त्यसलाई सेन्टरतिर एट्र्याक्ट गर्छ एउटा फोर्सले। यो अब्जेक्टलाई अर्थले कता एट्र्याक्ट गर्न थाल्छ, आफ्नो सेन्टरतिर, र सेन्टरतिर तान्ने फोर्स त एमजी हो नि। त यो अब्जेक्टलाई यहाँबाट ड्रप गर्ने बित्तिकै एमजी फोर्स को कारणले यो सेन्टरतिर जान थाल्छ एन्ड इट विल बी इन फ्री फल। यो फ्री फलमा हुन्छ किनभने एमजी ले जता लाँदैछ जी कै एक्सिलरेसनले गइराखेको हुन्छ। त यहाँबाट ड्रप गर्यो भने यो फ्रीली फल हुन्छ। अब एमजी ले लाई तान्दै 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 सेन्टरमा लगिदिन्छ। तर सेन्टरमा पुगिसकेपछि याद गर त सेन्टरमा के जी को भ्यालु 0 हो। हामीले ग्रेभिटेसन टपिकमा पढिसक्यौं। जी को भ्यालु स्मल जी को भ्यालु सेन्टरमा 0 हुन्छ। सेन्टरबाट सर्फेसतिर गयो भने जी को भ्यालु इन्क्रिज हुँदै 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 गएर जी को भ्यालु सर्फेसमा के हुन्छ, म्याक्सिमम। त जी को भ्यालु सर्फेसमा म्याक्सिमम हुन्छ तर सेन्टरतिर गयो भने जी घट्दै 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 गएर सेन्टरमा पुग्ने बित्तिकै जी के भइदियो, 0। अब जी 0 भयो भने त एमजी पनि त 0 भयो नि सेन्टरमा। तब यहाँ लफडा के क्रिएट भयो कि हामीले यहाँबाट एउटा अब्जेक्टलाई ड्रप गर्यौं, जुन फोर्सले यसलाई तानेर सेन्टरसम्म लाँदै थियो त्यो फोर्स सेन्टरमा 0 भइदियो। त यो अब्जेक्टले के गर्ला त, जसले तानेर यसलाई यहाँसम्म पुर्यायो त्यो आफै गायब भइदियो, बीच बाटोमा लगेर छोड्दियो यसलाई। त बीच बाटोमा त छोड्यो तर एउटा कुरो यसलाई गेन गरायो, के त काइनेटिक एनर्जी दियो त्यसलाई। हेर त सुरुमा यसको भेलोसिटी 0 थियो, अब फ्री फल भयो भने त यो अब्जेक्टको भेलोसिटी बढ्दै बढ्दै इन्क्रिज हुँदै हुँदै गएर सेन्टरमा पुगेपछि यसको भेलोसिटी म्याक्सिमम भइदिन्छ। त एमजी ले के गर्यो, यहाँदेखि यहाँसम्म त ल्याइदियो, यहाँ आउने बित्तिकै एमजी हट्यो तर भेलोसिटी म्याक्सिमम गरिदियो। अब यसको भेलोसिटी म्याक्सिमम भएको कारणले गर्दा यो अब्जेक्ट अब आफै तल जान थाल्छ। अब किनभने यो सित काइनेटिक एनर्जी छ, यो सित काइनेटिक एनर्जी छ भने आफ्नो काइनेटिक एनर्जीको हेल्पले यो आफै तल जान थाल्छ। अब तल जान थाल्यो भने एमजी ले फेरि माथितिर तान्न थाल्छ। किन त एमजी अलवेज सेन्टरतिर डिरेक्टेड हुन्छ। डाइरेक्सन अफ एमजी इज अलवेज टुवर्ड्स द सेन्टर अफ द अर्थ। माथि हुँदाखेरि सेन्टर तल थियो त तल तान्यो। अब यो सेन्टर क्रस गरेर तल आयो भने त सेन्टर त माथि पर्न गयो नि। त सेन्टर माथि पर्न गयो भने यो अब्जेक्ट अब यो सेन्टर पोइन्ट क्रस गरेर यता आयो भने फेरि एमजी ले कता तान्न थाल्छ, माथि। अब सोच, अब्जेक्ट तल आउँदैछ तर फोर्स माथि लाग्दैछ। त यो सिन
कस्तो क्रिएट भयो भने त जता अब्जेक्ट जाँदैछ त्यसको उल्टोपट्टि फोर्स एक्टिभेट भइदियो त उल्टोपट्टि फोर्स लाग्यो भने अब यसको भेलोसिटी जुन म्याक्सिमम थियो यहाँ आयो भने डिक्रिज हुन्छ फेरि डिक्रिज हुँदै हुँदै गएर एनदर एक्सट्रिम पोजिसनमा पुग्दाखेरि यसको भेलोसिटी फेरि 0 भइदिन्छ अब यहाँ भेलोसिटी 0 भएपछि त माथिकै कन्डिसन यहाँ रिपिट हुन्छ अब यहाँ भेलोसिटी म्याक्सिमम थियो तल आयो भने भेलोसिटी घट्दै गएर यहाँ mg ले यसको भेलोसिटी 0 बनाइदियो अब 0 बनाइसकेपछि mg ले त सेन्टरतिर तान्निरहेछ नि त mg ले सेन्टरतिर तान्ने भएको कारणले गर्दा यो अब्जेक्ट अब फर्किन थाल्छ सेन्टरतिर mg ले तान्दै सेन्टरमा लान्छ अनि सेन्टरमा लगेपछि फेरि यसको भेलोसिटी म्याक्सिमम बनाइदिन्छ अनि mg यहाँ 0 भइदिन्छ अब योसित एनर्जीको कारणले यो आफै माथि जान थाल्छ अब माथि जान थाल्यो भने फेरि mg ले तल तान्न थाल्छ अनि यसको भेलोसिटी घट्दै गएर यहाँनिर पुग्दाखेरि भेलोसिटी चाहिँ के भइदिन्छ 0 भइदिन्छ त यही प्रोसेस रिपिट भएको बाइ गर्छ त अब एक चक्कर घुम्न कति टाइम लाग्यो टाइम पिरियडको मतलब यसलाई यहाँ गएर फेरि यहीँसम्म आउन कति टाइम लाग्छ त्यसलाई टाइम पिरियड हुन्छ र म पछि सल्भ गरेर पनि देखाउँछु यहाँ टाइम पिरियड क्याल्कुलेट गर्यो भने यु विल गेट दिस स्पेशल फर्मुला 2 पाई रूट अंडर r by g आउँछ फर्मुला र r भनेको रेडियस अफ अर्थ हो सबै भ्यालु राख्दियो भने यु विल गेट 84.6 मिनेट्स विल बी द आन्सर ओके त यहाँ हामीले एउटा मेकानिजम बुझ्यौं सिम्पल हार्मोनिक मोसन कसले गरायो त mg ले गरायो कसले गरायो mg ले सिम्पल हार्मोनिक मोसन गरायो र mg के कारणले यो टु एन्ड फ्रो मोसन यसो गरिराखेको हुन्छ जसको टाइम पिरियड चाहिँ यति हुन्छ यो एक्सप्लेनेसन बुझ्याओ भनौ त कमेन्टमा लेखौं त यति बुझेको भना यति क्लियर छ ओके ल अब यहीँनिर हामी एसएचएम को डेफिनिसन पनि तयार गर्न सक्छौं के त म यहाँ दुईटा एक्सिस ड्रा गर्छु एक्स एक्सिस र वाई एक्सिस मान सेन्टरबाट पास हुने गरी यसलाई मैले एक्स एक्सिस मान्दिए दिस इज एक्स एक्सिस र यो भर्टिकल लाइनलाई मैले के मान्दिए यो भर्टिकल लाइनलाई वाई एक्सिस मान्दिए त यो एक्स एक्सिस हो यो वाई एक्सिस हो त अब्जेक्टलाई हामीले त यो अब्जेक्टलाई हामीले कुन एक्सिसमा असिलेट भएको देख्दैछ हेर त वाई एक्सिसमा माथि तल यसो गर्दैछ हेर त वाई एक्सिसमा यसो असिलेट गर्दैछ त असिलेट गराउने काम कसले गर्या हो यो mg ले गर्या अब एउटा कुरा ध्यान देऊ असिलेट गर्ने क्रममा सपोज गर कुनै बेला यो अब्जेक्ट सेन्टरमा थियो रे मान असिलेट गर्ने क्रममा कुनै बेला यो अब्जेक्ट सेन्टरमा थियो अनि सेन्टरबाट जब यो माथि गइराख्या हुन्छ यसको y कोअर्डिनेट इन्क्रिज हुन्छ हेर त सेन्टरमा हुँदाखेरि y कोअर्डिनेट के हुन्छ 0 सेन्टरमा हुँदाखेरि y कोअर्डिनेट 0 अब माथि गयो भने यसको y कोअर्डिनेट इन्क्रिज हुँदै गएर रेडियस सित इक्वल भइदिन्छ त सेन्टरबाट माथि गइराखेका बेलामा mg ले कता तान्दैछ तल तान्दैछ त अब हेर as this y is 0 को मतलब त सेन्टर हो सेन्टरमा y 0 हुँदाखेरि त सेन्टरमा त g को भ्यालु पनि 0 छ हेर त सेन्टरमा y 0 त g पनि के भइदियो 0 अब सेन्टरबाट सरफेस तिर जान थाल्यो भने y इन्क्रिज हुन थाल्छ अब y इन्क्रिज हुन थाल्यो भने g पनि इन्क्रिज हुन थाल्छ हामीले ग्रेभिटेसनमा पढिसकेका छौं ग्रेभिटेसनमा के पढेका छौं कि सेन्टरबाट सरफेस तिर आयो भने g को भ्यालु के हुन थाल्छ बढ्न थाल्छ त जब y 0 थियो g पनि 0 थियो इफ y इन्क्रिजेस g अल्सो इन्क्रिजेस र सरफेसमा आइपुग्दाखेरि y को भ्यालु म्याक्सिमम भइदिन्छ सरफेसमा यो y को भ्यालु 0 बाट इन्क्रिज हुँदै गएर सरफेसमा गयो भने y को भ्यालु के भइदियो म्याक्सिमम र जब y म्याक्सिमम भयो त सरफेसमा त g पनि त म्याक्सिमम हुन्छ एउटा कमन सेन्सबाट तिमीहरुले रुल गेस गर्न सक्छ y 0 हुँदाखेरि g पनि 0 हुने y इन्क्रिज हुँदाखेरि g पनि इन्क्रिज हुने y म्याक्सिमम हुँदाखेरि g पनि म्याक्सिमम भइदिने को मतलब दुईटा फिजिकल क्वान्टिटीमा यो कस्तो तालमेल छ हेर त as y increases g also increases त एउटा फिजिकल क्वान्टिटी बढ्दाखेरि अर्को पनि बढ्ने रहेछ को मतलब यिनीहरुमा कस्तो रिलेसन होला डाइरेक्टली प्रोपोर्शनल को रिलेसन होला कि इन्भर्सली प्रोपोर्शनल होला इन्भर्सली को लागि त एउटा बढ्यो भने अर्को घट्ने क्रममा हुन्छ तर y बढ्यो भने g पनि बढ्ने रहेछ को मतलब यिनीहरुको बीचमा के होला कमेन्टमा लेख्नु त डाइरेक्टली प्रोपोर्शनल को रिलेसन होला कि इन्भर्सली प्रोपोर्शनल obviously they must be directly proportional त हामीले एउटा रुल गेस गर्न सक्यौं g प्रोपोर्शनल टु y लेख्न सक्छौं किनभने अब्जर्भेसन
मा त हामीले यही पायौं नि इफ दिस y increases g also increases को मतलब दे मस्ट बी डाइरेक्टली प्रोपोर्शनल। अनि अर्को कुरो डाइरेक्सन हेर त y र g को डाइरेक्सन कता छ यो माथि गइराखेको थियो भने y माथि फर्केको थियो तर g त तल छ नि हेर त एज इट मुभ्स भर्टिकली अपवर्ड g विल बी भर्टिकली डाउनवर्ड माथि गएको बेलामा g ले तल तान्छ त यो दुईटा प्यारलल छ कि एन्टी प्यारलल छ एन्टी प्यारलल छ त अपोजिट डाइरेक्सन भएकोले सम्मानपूर्वक एउटा माइनस लेखिदिनु पर्छ माइनसले के इन्डिकेट गर्छ कि जी र y एक अर्काको अपोजिट डाइरेक्सनमा छ दे आर एन्टी प्यारलल देयरफोर यहाँ के को सिम्बल राखिदियो माइनसको सिम्बल त हेर ख्याल ख्यालमै एउटा रुल हामीले पत्ता लगाइसक्यौं के g is proportional to minus y एउटा रुल आयो को मतलब y बढ्यो भने g पनि बढ्ने y घट्यो भने g पनि घट्ने तर यी दुईटा अलवेज एक अर्काको एगेन्स्टमा हुँदो रहेछ उल्टो डाइरेक्सनमा हुने भएको कारणले गर्दा यहाँ के को सिम्बल राखिदियो माइनस सिम्बल राखिदियो त g प्रोपोर्शनल टु माइनस y यो रुल अनुसार यो चलिराखेको रहेछ यहाँ यो कुन रुल अनुसार चलिराखेको रहेछ g प्रोपोर्शनल टु माइनस y यो रुल अनुसार चलिराखेको छ र यो रुल अनुसार कुनै अब्जेक्ट यदि असिलेट भइराखेको छ भने यसैको नाम हो सिम्पल हार्मोनिक मोसन सिम्पल हार्मोनिक मोसन भनेको के हो g प्रोपोर्शनल टु माइनस y यो रुल अनुसार कुनै अब्जेक्ट यदि असिलेटरी मोसन परफर्म गर्दैछ भने यस्तो टाइप अफ असिलेटरी मोसनलाई हामी के भन्छौं सिम्पल हार्मोनिक मोसन अब यो g भनेको के हो g is nothing but acceleration नै हो g भनेको त एक्सेलरेसन नै हो नि अब g को फुल फर्म के हुन्छ g लाई हामीले फुल फर्ममा लेख्दाखेरि एक्सेलरेसन ड्यू टु ग्रेभिटी लेख्छौं ग्रेभिटीको कारणले आएको एक्सेलरेसन हो त एक्चुअली g भनेको त एक्सेलरेसन जातकै हो कि हैन g कुन जातको एक्सेलरेसन जातकै हो त यदि एक्सेलरेसन हो भने त म डाइरेक्ट ए पनि त सिम्बल लेख्न सक्छु ग्रेभिटी हो भने ए को ठाउँमा स्पेशल सिम्बल g युज गरिएको मात्र हो त g यदि एक्सेलरेसन हो भने यसको ठाउँमा म डाइरेक्ट ए पनि लेख्न सक्छु त a प्रोपोर्शनल टु माइनस y एउटा रुल आयो हेर त ओके दिस इज द डेफिनेसन अफ एसएचएम यही हो एसएचएम को डेफिनेसन द ऑसिलेटरी मोशन इन व्हिच एक्सेलरेशन इज प्रोपोर्शनल विथ डिस्प्लेसमेंट एंड एक्सेलरेशन इज अगेंस्ट द डिस्प्लेसमेंट देन सच टाइप अफ मोशन इज कॉल्ड सिंपल हार्मोनिक मोशन त्यस्तो ऑसिलेटरी मोशन जसमा एक्सेलरेशन डिस्प्लेसमेंट सित प्रोपोर्शनल हुन्छ र एक्सेलरेशन अलवेज डिस्प्लेसमेंट को उल्टोपट्टि लागिराखेको छ भने यस्तो टाइपको मोशनलाई हामीले सिम्पल हार्मोनिक मोशन भनेर बेसिक डेफिनेसनमा पढ्छौं यदि क्लियर छ भन त छिटो यदि क्लियर छ ओके अब यो त हामीले एक्सेलरेशन को फर्ममा डिफाइन गर्यौं अब फोर्स को टर्म्समा पनि डिफाइन गर्न सक्छौं फोर्स को टर्म्समा पनि डिफाइन गर्न सक्छौं कसरी त हामीले थाहा छ फर्मुला फोर्स भनेको ma हुन्छ हेर फोर्स भनेको ma हुन्छ र यदि मास कन्स्ट्यान्ट छ भने फोर्स डाइरेक्टली प्रोपोर्शनल टु a हुन्छ एन्ड a डाइरेक्टली प्रोपोर्शनल टु फेरि माइनस y हामीले पढ्या छौ हेर त फोर्स प्रोपोर्शनल टु a प्रोपोर्शनल टु माइनस y को मतलब डाइरेक्टली हामीले f प्रोपोर्शनल टु माइनस y लेख्न सक्छौं f प्रोपोर्शनल टु के लेख्न सक्छौं माइनस y त यो अर्को डेफिनेसन तयार भयो सिम्पल हार्मोनिक मोशन को मतलब यो डेफिनेसनले के भन्दैछ force is proportional with displacement and this force is against the displacement then such type of motion is called simple harmonic motion त तिम्रो आफ्नो इच्छा हो यसको रेस्पेक्टमा डेफिनेसन लेखे पनि हुन्छ यसको रेस्पेक्टमा डेफिनेसन लेखे पनि हुन्छ र यो फोर्सको स्पेशल नाम दिइन्छ यसलाई रिस्टोरिङ फोर्स भनेर नाम दिइन्छ जुन फोर्सले सिम्पल हार्मोनिक मोशन गराउँछ त्यो फोर्सलाई स्पेशल नाम के दिइन्छ रिस्टोरिङ फोर्स भनेर नाम दिइन्छ दिस इज रिस्टोरिङ फोर्स त सिम्पल हार्मोनिक मोशनको डेफिनेसन के भयो restoring force is directly proportional with displacement and this force is always against the displacement then such type of motion is called simple harmonic motion यदि क्लियर भन छिटो जल्दी बोला ओके अब यहाँ एम्प्लिट्युड भनेको के हो एम्प्लिट्युड भनेको अब्जेक्ट यसरी असिलेट गर्दाखेरि मेन पोजिसनबाट म्याक्सिमम कति माथि जान्छ त यो एम्प्लिट्युड हो यो पोजिटिभ एम्प्लिट्युड यो नेगेटिभ एम्प्लिट्युड भइदिन्छ मेन पोजिसनबाट म्याक्सिमम कति माथिसम्म जान सक्छ दैट इज कल्ड एम्प्लिट्युड अफ असिलेसन र यो दुईटा पोजिसनलाई भन्छ यो दुईटा पोजिसनको नाम हो एक्सट्रिम पोजिसन यो दुईटा पोजिसनको नाम के हो यो अप्पर एक्सट्रिम पोजिसन हो यो लोअर एक्सट्रिम पोजिसन हो यसलाई भन्छ मिन पोजिसन जसलाई सेन्टर मानेर यसो यसो असिलेट गरिराखेको हुन्छ यसलाई सेन्टर मानेर माथि तल गर्दैछ त यसलाई भन्छ मिन पोजिसन र यो मिन पोजिसनकै अर्को नाम पनि इक्विलिब्रियम पोजिसन किन इक्विलिब्रियम भन्यो त हामी के पढ्छौं इक्विलिब्रियम
को मतलब हुन्छ फोर्स 0 त हेर यहाँनिर आउँदाखेरि फोर्स 0 छ कि छैन हेर त यो सेन्टरमा पुग्दाखेरि फोर्स भनेको यहाँ mg छ र यसो यसो असिलेट गर्दाखेरि ठ्याक्क सेन्टरमा पुग्दाखेरि फोर्स 0 भइरहेछ फोर्स 0 भएको कारणले गर्दा मिन पोजिसनको अर्को नाम के हो इक्विलिब्रियम पोजिसन त कुनै पनि अब्जेक्ट सिम्पल हार्मोनिक मोसन गरिराखेको छ भने बीचमा एउटा यस्तो पोजिसन हुन्छ जहाँ फोर्स एकछिनको लागि 0 हुन्छ जहाँनिर फोर्स एकछिनको लागि के हुन्छ 0 हुन्छ त्यो पोजिसनलाई हामीले के भन्छौं इक्विलिब्रियम पोजिसन भन्छौं यति बुझ्याओ भन त छिटो भन जल्दी ओके अब यति कुरोहरुलाई गुणागत रूपमा लेखौं पोइन्ट वाइज लेख्नु पर्ने छ यो सबै मेटे मैले फेरि एकचोटि भन्छ त्यत्रो मैले 15-20 मिनेट लगाएर एक्सप्लेन गर्ने यो 1 मिनेटमा सक्ने कुरो हो र फेरि एकचोटि भन्दैछ ओके 1 मिनेटमा सक्ने कुरो हो र यो ल लेखौ रिस्टोरिङ फोर्स लाई मैले सर्टकटमा आरएफ लेखे रिस्टोरिङ फोर्स इज प्रोपोर्शनल with displacement restoring force is proportional with displacement त हामीले सर्ट फर्ममा लेख्छौं f proportional to minus y लेखिदिन्छौं नेगेटिभले के इन्डिकेट गर्छ यी दुईटा एकअर्काका शत्रु हुन् यो जता फर्किन्छ त्यसको उल्टोपट्टि यो फर्किया हुन्छ प्रोपोर्शनालिटीको सिम्बल हटाउनु छ भने एउटा कन्स्ट्यान्टले मल्टिप्लाई गर्छौं त्यो कन्स्ट्यान्ट भनेको k into y भइदियो दिस k इज कल्ड फोर्स कन्स्ट्यान्ट यो k लाई हामी के नाम दिन्छौं दिस k इज कल्ड फोर्स कन्स्ट्यान्ट यो k लाई हामीले फोर्स कन्स्ट्यान्ट भन्छौं र फोर्स को ठाउँमा हामीले ma पनि लेख्न सक्छौं फोर्स को ठाउँमा ma लेख्न सक्छौं त ma इज इक्वल्स टु -k into y होला त a इज इक्वल्स टु -k by m into y भइदिन्छ ओके तब ध्यान देऊ यो ब्राकेट भित्रको दुईटै टर्म कन्स्ट्यान्ट छ कसरी कन्स्ट्यान्ट भयो त के भनेको त यतिकै पनि कन्स्ट्यान्ट क्वान्टिटी हो र अब्जेक्टको मास त कन्स्ट्यान्ट हुने नै भयो त यो ब्राकेट भित्र भएको जुन k by m भन्ने टर्म छ k पनि कन्स्ट्यान्ट m पनि कन्स्ट्यान्ट छ त्यो एउटा कन्स्ट्यान्ट क्वान्टिटीलाई अर्को कन्स्ट्यान्टले डिवाइड गर्यो भने रेशियो विल बी कन्स्ट्यान्ट हेर त यो कन्स्ट्यान्ट यो पनि कन्स्ट्यान्ट दुईटा कन्स्ट्यान्टको रेशियो अलवेज कन्स्ट्यान्ट नै हुन्छ त यो होल टर्म नै कन्स्ट्यान्ट हो त यो होल टर्म कन्स्ट्यान्ट छ भने यसको ठाउँमा एउटा छुट्टै सिम्बल हामी राख्दिन्छौं अब यसको ठाउँमा के गर्छौं एउटा छुट्टै सिम्बल राख्दिन्छौं है अलग अलग नदेखाएर एउटा छुट्टै सिम्बल राख्नु पर्यो त्यसको ठाउँमा छुट्टै सिम्बल के राख्ने त अब हेर त्यसको लागि हामी डाइमेन्सनल एनालाइसिस गर्छौं k को डाइमेन्सनलाई मास को डाइमेन्सनले डिवाइड गर्छौं k को डाइमेन्सनलाई मास को डाइमेन्सनले हामी डिवाइड गर्छौं अनि जुन रिजल्टेन्ट डाइमेन्सन आउँछ त्यो डाइमेन्सन कुन फिजिकल क्वान्टिटीको डाइमेन्सनसित मिल्न गयो त्यो फिजिकल क्वान्टिटी कुन हो त त्यो राख्छौं यहाँनिर है त k को डाइमेन्सनलाई हामीले मास को डाइमेन्सनले डिवाइड गर्यौं र डिवाइड गर्दाखेरि केही त आउला यसको डाइमेन्सन अनि k को डाइमेन्सन डिवाइडेड बाइ मास को डाइमेन्सन अब कुन फिजिकल क्वान्टिटीको डाइमेन्सन सित यो मिल्न गयो त त्यसको लागि हामीले गुगलमा सर्च गर्छौं केमा सर्च गर्छौं गुगलमा सर्च गर्छौं गुगलले सर्च गरेर देखाउँछ ओके कम्प्युटर अलि स्लो छ यो घुमिराखेको छ गोलो गोलो गुगलले सर्च गरेर देखाउँछ र एकछिनपछि गुगलले सर्च गरेर देखाउँछ कि यसको डाइमेन्सन ओमेगा स्क्वायर सित मिल्छ यसको डाइमेन्सन यो टर्म को सित मिल्न जान्छ ओमेगा स्क्वायर सित मिल्न जान्छ हेन्स इट इज आइडेन्टिफाइड टु बी ओमेगा स्क्वायर हामीले गुगल सर्च को हेल्पले टेक्नोलोजी को जमाना हो किन म्याथ को युज गरेर सिम्प्लिफाई गर्ने डाइरेक्ट गुगल सर्चमा हाल्देऊ सर्च गरेर देखाउँछ कि यसको डाइमेन्सन को सित मिल्छ ओमेगा स्क्वायर को डाइमेन्सन सित मिल्छ हेन्स द कल्प्रिट इज फाउन्ड टु बी ओमेगा स्क्वायर ओके तो यो टर्म यदि ओमेगा स्क्वायर हो भने यहाँमा के लेख्न सक्छु a is equals to minus omega square y लेख्न सक्छु where omega भनेको root under k by m हो सोच हामीले गुगल सर्चबाट पत्ता लगायौं k by m भनेको कति रहेछ ओमेगा स्क्वायर त k is equals to कति भइदियो m ओमेगा स्क्वायर ओके र ओमेगा भनेको के हो एकजनाले भन्दैछ मेरोमा त घुमेको घुमै छ अहिलेसम्म आएको छैन
ल त अब कहाँसम्म के लेख्न लागेको थियो के भनेको कति भइदियो m ओमेगा स्क्वायर भइदियो यो ओमेगालाई हामीले यहाँ स्पेशल नाम दिन्छौँ एंगुलर फ्रिक्वेन्सी यसको नाम के दिन्छौँ हामी एंगुलर फ्रिक्वेन्सी भनेर नाम दिन्छौँ इट इज मोर सिमिलर टु एंगुलर भेलोसिटी फेरि भन्ला सर हामीले त ओमेगा भनेको एंगुलर भेलोसिटी भनेर पढेका थियौं यहाँ नाम किन चेन्ज गर्नुभयो के एंगुलर भेलोसिटी लेखे हुन्न त हुन्छ तिमीहरुलाई मर्जी छ एंगुलर भेलोसिटी लेख्न त त्यो पनि लेख्न सक्छौ तर माय डियर स्टुडेन्ट देयर इज स्लाइटली डिफरेन्स बिट्विन एंगुलर भेलोसिटी एन्ड एंगुलर भेलोसिटी स्लाइटली दुईटैको युनिट सेम हुन्छ दुईटैको एंगुलर भेलोसिटी 2 पाई बाई टी हो भने एंगुलर फ्रिक्वेन्सी पनि 2 पाई बाई क्यापिटल टी नै हुन्छ दुईटैको डाइमेन्सन सेम छ दुईटैको युनिट पनि सेम छ तर स्लाइटली फरक छ यसमा यी दुईटामा स्लाइटली फरक छ त्यसैले हामीले यहाँ एंगुलर भेलोसिटी भन्ने टर्म्स युज नगरिकन डाइरेक्ट हामीले एंगुलर फ्रिक्वेन्सी लेखिराखेका छौं अब के फरक छ यो फरक भन्न थाल्यो भने मेरो 15 मिनेट यतिकै खेर जान्छ त्यसैले तिमीहरु आफै पनि सर्च गर्नु एकचोटी है गुगलमा सर्च गर्नु युट्युबमा सर्च गर्नु के छ फरक त्यसमा धेरै भिडियोहरु आउँछ धेरै विद्वानहरुले भनेको कुराहरु आउँछ एकदमै सिम्पल भाषामा पनि बुझाइदिएको छ ओके एक नाम मात्र फरक हो देयर इज स्लाइटली डिफरेन्स ल ओके ल यहाँसम्म हामी आइपुग्यौं ल यति कुरो आइसकेपछि अब हामी भेरिएबल्स इन एसएचएम पढ्छौं अब सिम्पल हार्मोनिक मोसन सिम्पल हार्मोनिक मोसन को एक्सप्लेनेसन यो बुझ्ने अनेक मेथड छ जस्तै +2 को स्ट्यान्डर्डमा हामीले एसएचएम को कन्सेप्ट क्लियर गर्नको लागि सर्कुलर मोसन को हेल्प लिन्छौं यही कुरो ब्याचलर लेभलमा बीएससी लेभलतिर पढ्यो भने सर्कुलर मोसन को हेल्प लिदैन त्यहाँ क्याल्कुलस को हेल्प लिन्छ है यो क्याल्कुलस को हेल्पले बुझ्छ सिम्पल हार्मोनिक मोसन अझ हायर लेभलतिर गयो भने एक्सपोनेन्शियल फंक्शन को हेल्पले सिम्पल हार्मोनिक मोसन बुझ्छ लेभल अनुसार फरक फरक प्रोसेस छ यसलाई बुझ्ने तरिका है तर हामी यहाँ बुझ्ने भनेको सर्कुलर मोसन को हेल्पले सबभन्दा सजिलो तरिका छ एसएचएम को कन्सेप्ट क्लियर गर्नु छ भने सर्कुलर मोसन को हेल्प लिएर हामी बुझ्छौं यहाँनिर यसको मतलब यो हैन कि सर्कुलर मोसन र सिम्पल हार्मोनिक मोसन एउटै हो दे आर द टु डिफरेन्ट मोसन तर सर्कुलर मोसन को हेल्पले हामीले सिम्पल हार्मोनिक मोसन बुझ्न सक्छौं अब सर्कुलर मोसन पनि टु टाइप्स हुन्छ हामीले सर्कुलर मोसनमा पढिसकेका छौं युनिफर्म सर्कुलर मोसन र अर्को नन युनिफर्म सर्कुलर मोसन त यहाँ हामी युनिफर्म सर्कुलर मोसन को हेल्प लिएर सिम्पल हार्मोनिक मोसन बुझ्न सक्छौं त्यसैले मैले भन्ने गरेका छु सर्कुलर मोसन भनेको सिम्पल हार्मोनिक मोसन को आराध्य देव हो के हो आराध्य देव भनेको के हो भन त कमेन्टमा लेख त व्हाट इज आराध्य देव सर्कुलर मोसन इज आराध्य देव अफ सिम्पल हार्मोनिक मोसन सिम्पल हार्मोनिक हाम्रो आराध्य देव पशुपतिनाथ बाबा हो हैन त सिम्पल हार्मोनिक मोसन को आराध्य देव भनेको के हो सर्कुलर मोसन हो भन्दै छ मेन भगवान हो रे आराध्य देव भनेको मेन भगवान ओके गुड ल त सिम्पल हार्मोनिक मोसन को आराध्य देव भनेको के हो सर्कुलर मोसन हो कसरी त हेरौं यहाँ म एउटा फिगर कोर्छु फिगरबाट आफै क्लियर हुन्छ कि यस कारणले पो आराध्य देव भनिरा रहेछ त भनेर ल हेरौं ओके यति क्लियर छ ल यो एउटा सर्कल छ दिस इज अ सर्कल यसलाई चारवटा क्वाड्रान्टमा मैले डिभाइड गर्दिए यो सेन्टर होला यहाँ ए पोइन्ट छ यहाँनिर बी पोइन्ट छ यो सी पोइन्ट भयो र यो डी पोइन्ट भयो अब ध्यान देऊ यो जुन वाई एक्सिस देखिरहेछ यो वाई एक्सिस मा मैले एउटा स्क्रिन राखे पर्दा राखे के वाई एक्सिस को ठाउँमा सपोज गर एउटा स्क्रिन छ यो एउटा स्क्रिन हो ल इट इज अ स्क्रिन वाई एक्सिस को ठाउँमा एउटा स्क्रिन राखेको छ सपोज गर पर्दा छ एउटा है र यताबाट हामीले लाइट प्रोजेक्ट गर्दै छौं यताबाट हामी के गर्दै छौं लाइट प्रोजेक्ट गर्दै छौं अब सोच
एउटा अब्जेक्ट ये पोइन्टमा बसिरहेछ, यहाँनिर एउटा पार्टिकल छ। अब यताबाट लाइट प्रोजेक्ट गरेकोले यो अब्जेक्टको स्याडो त यो स्क्रिनमा पर्छ। त यहाँ छ भने यसको स्याडो हेर त, स्याडो यहाँनिर यसको स्याडो परिराखेको छ। हेर त, यताबाट लाइट प्रोजेक्ट गरेको छ, यो एउटा स्क्रिन छ, अब्जेक्ट यहाँनिर चुप्पो लाएर बसिराखेको छ। त यो अब्जेक्टको स्याडो यहाँनिर छ, ओरिजिनमा यसको स्याडो परेको छ। अब मैले यो अब्जेक्टलाई सर्कलमा घुम भने यो अब्जेक्ट अब सर्कलमा घुम्न थाल्यो विथ कन्स्टेन्ट एंगुलर भेलोसिटी ओमेगा। यो अब्जेक्ट सर्कलमा यहाँबाट कन्स्टेन्ट एंगुलर भेलोसिटी ओमेगाले घुम्न सुरु गर्छ। त यो अब्जेक्ट सर्कलमा घुम्न थाल्यो भने यो स्याडो हामीले माथि तल चलेको देख्छ। अब हेर, यो अब्जेक्ट सर्कलमा घुम्यो भने यसको स्याडो माथि तल चलेको देख्छ। कसरी त हेर, यो अब्जेक्ट सर्कल घुम्ने क्रममा यहाँ आयो, ल यहाँ आउँदाखेरि यसको स्याडो अब यहाँ पर्छ, यहाँ आयो भने यसको स्याडो यहाँ पर्छ, यहाँ आयो भने यसको स्याडो यहाँ पर्छ, यहाँ आयो भने यहाँ स्याडो छ, र यहाँ आयो भने अब्जेक्ट र स्याडो कोइन्साइड भइदिन्छ। हेर त, यो स्याडो सर्कलमा यो पार्टिकल सर्कलमा यसरी गयो भने यसको स्याडो यो सँगै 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 माथि गइराखेको हुन्छ। हेर त, यसरी जान्छ। त यो यहाँदेखि यहाँ जानुको मतलब यो सँगै यसको स्याडो पनि माथि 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 गएर यहाँ पुग्यो। त टपमा गयो भने स्याडो र अब्जेक्ट यहीँनिर कोइन्साइड भइदियो। ओके, त अब्जेक्ट सर्कलमा घुम्दैछ तर यसको स्याडो हामीले स्ट्रेट माथि गएको देख्छ यसरी। अब अब्जेक्टको पालो आयो यता आउने। अब अब्जेक्ट यता आउन थालेपछि उताको लाइट बन्द गर्ने र यताबाट लाइट चलाइदिने। अब यताबाट यदि मैले लाइट चलाइदियो भने अब यो अब्जेक्ट यहाँबाट यता आयो, त अब स्याडो यहाँ पर्छ, फेरि यहाँ छ भने स्याडो यहाँ पर्छ, यहाँ छ भने यहाँ स्याडो पर्छ, यहाँ छ भने यहाँ स्याडो पर्छ, यहाँ छ भने यहाँनिर स्याडो आइपुग्यो। त हेर त, यी दुईटा, यो अब्जेक्ट यहाँदेखि यहाँसम्म गयो त स्याडो सर्दै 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 माथि गयो, फेरि यो यता आयो भने माथि पुग्यो, स्याडो सर्दै सर्दै यहाँ आइपुग्छ। अब अब्जेक्ट फेरि यता आउन थाल्छ, यता आउन थाल्यो भने यहाँ स्याडो हुन्छ, फेरि यहाँ पर्छ, यहाँ पर्छ, यहाँ पर्छ, यहाँ आयो भने दुईटै कोइन्साइड भइदियो। त अब फेरि अब्जेक्ट यता आउन थाल्यो भने यताबाट लाइट चलाइदियो भने फेरि यहाँ छ भने यस्तो स्याडो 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 हुँदै जान्छ। त अब्जेक्ट एक चक्कर घुम्यो। हेर त, अब्जेक्ट एक चक्कर घुम्दाखेरि यसको स्याडो माथि गएर तल गएर यहीँ आइपुग्यो, फेरि अर्को चक्कर घुम्यो भने स्याडो माथि गएर तल गएर फेरि यहीँ आइपुग्छ। को मतलब एकापट्टि चाहिँ सर्कुलर मोसन हुँदैछ। अब यो अब्जेक्ट सर्कलमा यसरी घुमेको गऱ्यो भने स्याडोलाई माथि तल यसरी गएको देख्छ कि देख्दैन भन त? यतापट्टि सर्कुलर मोसन हुँदैछ, तर यसकै अर्को स्वरूप सिम्पल हार्मोनिक मोसन गरिराखेको छ कि छैन भन छिटो। अरे कमेन्टमा लेख केही। ओके, भनेपछि सर्कुलर मोसन भइराखेको छ भने त्यो सँगै सँगै यता सिम्पल हार्मोनिक मोसन पनि भइराखेको छ कि छैन? त्यसैले हामी के भन्छौँ? सिम्पल हार्मोनिक मोसन इज प्रोजेक्सन अफ सर्कुलर मोसन। त्यसैले हामी के भन्छौँ? सिम्पल हार्मोनिक मोसन इज प्रोजेक्सन अफ सर्कुलर मोसन। त सर्कुलर मोसनको एउटा प्रोजेक्सन जुन हुन्छ त्यो प्रोजेक्सन के हो? सिम्पल हार्मोनिक मोसन हो। तर दुईटा फरक हो, दुईटा आफ्नो आफ्नो रुल अनुसार चल्छ। तर सिम्पल हार्मोनिक मोसनमा कन्ट्रिब्युसन कसले गरिराखेको छ? सर्कुलर मोसनले गरिराखेको छ। यति क्लियर? ल त ओके, तब ध्यान देऊ, यहाँनिर हामीले धेरै प्यारामिटर्सहरू डिफाइन गर्छौँ। फ्रिक्वेन्सी के हो, एम्प्लिट्युड के हो, टाइम पिरियड के हो, यो सबै कुरो यहाँबाट निकाल्न सक्छौ। असिलेसन के हो त हेर, अब्जेक्ट अब हेर यसो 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 गर्दै गर्दै यहाँ पुग्यो, फेरि यता आयो भने यो माथिबाट सर्दै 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 यहाँ पुग्यो, फेरि यो यसो यसो गर्दै गर्दै यहाँ पुग्यो, फेरि यता गयो भने यसो यसो सर्दै सर्दै यहाँ पुग्यो। त यो एक चक्कर घुम्दाखेरि यसले कति डिस्टेन्स ट्राभल गर्छ? सर्कलमा जुन अब्जेक्ट घुम्दैछ सर्कलमा घुम्दाखेरि त्यसले डिस्टेन्स कति ट्राभल गर्छ? 2πr ट्राभल गर्छ। हेर त, एक चक्कर यसरी घुम्दाखेरि 2πr ट्राभल गर्यो। तर जसले सिम्पल हार्मोनिक मोसन गर्यो त्यसले कति डिस्टेन्स ट्राभल गर्यो त? त यो यहाँदेखि यहाँ जाँदाखेरि यो सिधा माथि गयो त आर गयो, फेरि यो यता आउँदाखेरि यो सिधा तल आयो त अर्को आर ट्राभल गर्यो, फेरि यो यसो गयो भने यो तल आयो आर, फेरि यता जाने क्रममा माथि जाँदाखेरि अर्को आर। त्यसले त जम्मा 4r ट्राभल गरेको छ। यसले जम्मा कति ट्राभल गरेको छ? 4r। त जुन अब्जेक्ट सर्कलमा घुम्दै थियो एक चक्करमा यसले 2πr ट्राभल गर्यो, तर यसको स्याडो जसले सिम्पल हार्मोनिक मोसन गर्दै थियो त्यसले 1 असिलेसन कम्प्लिट गर्नको लागि 4r ट्राभल गर्नु पर्यो। कति ट्राभल गर्नु पर्यो? 4r। त्यसलाई 1 सर्कलको मतलब यहाँ 1 असिलेसन कम्प्लिट हुनु हो।
हेर त वन सर्कल इज इक्विभ्यालेन्ट टु वन असिलेसन। हेर त यसले एक चक्कर घुम्यो त यो त स्ट्रेट लाइनमा माथि तल गर्दै थियो त यसले वन असिलेसन कम्प्लिट गर्यो। त कुनै अब्जेक्ट सर्कुलर मोसन गरिराखेको छ भने त्यसले वन सर्कल घुमुन्जेलसम्म त्यसको स्याडोले सिम्पल हार्मोनिक मोसनमा वन असिलेसन कम्प्लिट गर्छ। त्यसले वन सर्कल घुमुन्जेलसम्म यसले वन असिलेसन कम्प्लिट गर्छ। त्यसलाई वन सर्कल घुम्ने टाइम जे छ त्यो टाइम नै ठ्याक्क वन असिलेसनसित इक्वल हुन्छ। त हामी सर्कुलर मोसनमा पढेका थियौँ कुनै अब्जेक्ट सर्कलमा घुम्दाखेरि एक चक्कर घुम्ने टाइमले टाइम पिरियड भन्ने हैन त एक चक्कर घुम्न यसले कति टाइम लगाउँछ क्यापिटल टी। हेर त क्यापिटल टी भनेको एक चक्कर घुम्ने टाइम हो। त त्यही टीमा यसले वन असिलेसन कम्प्लिट गर्यो। त वन असिलेसन इज इक्विभ्यालेन्ट टु वन सर्कल। वन असिलेसन इज इक्विभ्यालेन्ट टु वन सर्कल। त्यसलाई एक चक्कर घुम्ने टाइम जति लाग्यो त्यही समयमा यसले के गरिदियो वन असिलेसन कम्प्लिट गरिदियो। त अब यदि तिमीलाई यो अब्जेक्टलाई सर्कलमा यसलाई छोपेर राख्यो यो अब्जेक्ट यसो यसो गएको यसलाई छोपेर राख्यो र तिमीलाई खाली स्याडोलाई मात्र हेर्न भन्यो भने त स्याडोलाई हामीले यसो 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 चलेको देख्छ। त यहाँ त वन असिलेसनको मतलब यो माथि गयो फेरि यहाँ आयो फेरि यहाँ आयो फेरि यही आइपुग्यो त्यसलाई भन्छ वन असिलेसन। त वन असिलेसनमा यसले टोटल डिस्टेन्स कति ट्राभल गर्छ 4। स्लाइड शो भएको छैन सर मेरोमा के मेरो भिडियो के बीच बीचमा बन्द भइराखेको छ र त्यस्तो त लाग्दैन एकदम क्लियर कट एचडी क्वालिटीको त छैन। कसैले पनि यस्तो कम्प्लेन गरिरहेको छैन एकजनाले मात्र लेखिरहेको छ तिम्रो आफ्नो डिभाइसमा केही प्रब्लम हुनुपर्छ। ओके ल तब यदि यो स्याडोलाई मात्र हेर्ने हो भने हामी के देख्छ यसलाई सेन्टर मानेर यो माथि तल यसरी चल्दैछ। त मिन पोजिसनबाट म्याक्सिमम कति माथि गयो आर त आरले यहाँ एम्प्लिट्युडको रोल प्ले गर्छ। अब यदि 1 सेकेन्डमा यो 50 चोटि यसो यसो घुम्दियो छिटो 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 1 सेकेन्डमा 50 सर्कल घुमियो भने त 1 सेकेन्डमा यसले 50 वटा असिलेसन कम्प्लिट गर्छ। द नम्बर अफ असिलेसन कम्प्लिटेड इन 1 सेकेन्ड इज कल्ड फ्रिक्वेन्सी। नम्बर र यसको फ्रिक्वेन्सी जे हुन्छ यसको पनि त्यही फ्रिक्वेन्सी हुन्छ किनभने सबै त सँगै भइराखेको छ। यति क्लियर। यो अप्पर एक्सट्रिम पोजिसन यो लोअर एक्सट्रिम पोजिसन यो के भइदियो मिन पोजिसन। त्यसैले मैले के भनेको थिएँ अघि सिम्पल हार्मोनिक मोसनको आराध्य देव भनेका को हुन् सर्कुलर मोसन हुन्। अब म डाइरेक्ट म्याथमेटिकल फर्मुलाहरुतिर जान्छु है। यति कन्सेप्ट बेसिक हो यो यति बेसिक कुरो बुझिसकेपछि हामी चाहिँ एकदमै इजिली यसको फेज के हो फेज कन्स्ट्यान्ट के हो इनिशियल फेज के हो यो सबै अब हामी इजिली बुझ्न सक्छौं। ओके ल तब नेक्स्ट हेडिङ लेखौं त भेरिएबल्स इन एसएचएम। नेक्स्ट हेडिङ लेखौं भेरिएबल्स इन एसएचएम। ल एसएचएम मा 5 भेरिएबल्स हुन्छ। नम्बर 1 भेरिएबल हुन्छ डिस्प्लेसमेन्ट, अर्को हुन्छ भेलोसिटी, त्यसपछि एक्सेलरेसन अनि त्यसपछि दुईटा एडिशनल भेरिएबल हामी पढ्छौं फेज एन्ड फेज कन्स्ट्यान्ट। अब फेज र फेज कन्स्ट्यान्ट नै हाम्रो लागि मेन इम्पोर्टेन्ट हो। फेज र फेज कन्स्ट्यान्ट यदि तिमीहरुले राम्ररी बुझ्यौ भने यो साउन्ड टपिक एकदमै सजिलो लाग्न थाल्छ। अल्टरनेटिङ करेन्ट पनि सजिलो लाग्न थाल्छ, वेभ थ्योरी अफ लाइट पनि सजिलो लाग्न थाल्छ। यति म ग्यारेन्टी लिन सक्छु। तर एकदम कुल भएर माइन्ड कन्सेन्ट भएर म जे बुझाउने वाला छु फेज र फेज कन्स्ट्यान्टमा त्यो चाहिँ एकदम केयरफुली हेर्नु पर्यो है। त पहिला त म डिस्प्लेसमेन्ट भेलोसिटी एक्सेलरेसनलाई डिफाइन गर्छु त्यसपछि फेज र फेज कन्स्ट्यान्टमा जान्छु। त्यसको फिगर गरौँ पहिला। ल फिगर भयो सबैको। यो सर्कलको रेडियस आर हो भन्न ठानौं।
फिगर भयो, फिगर कपी गरिसक्यो, फिगर भइसक्यो भनौँ छिटो। ओके ल अब हेर, अघिको जुन स्याडो मैले भनेको थिएँ, स्याडोको जस्तो रोल यो यम पोइन्टले प्ले गर्छ। जस्तै मान एउटा अब्जेक्ट सुरुमा ए पोइन्टमा थियो, एबाट यो सर्कलमा घुम्न सुरु गर्यो, ए पोइन्टबाट यो अब्जेक्ट सर्कलमा घुम्न सुरु गर्यो, त जहाँबाट मैले यसलाई घुमेको देखेँ, मैले कहाँबाट यसलाई सर्कलमा घुमेको देखेँ, त एबाट घुमेको देखेँ, त यहीँबाट मैले टाइम मेजर गर्न सुरु गरेँ। त इनिसियली टाइम 0 हुँदाखेरि यो एमा थियो, टाइम 0 हुँदाखेरि इनिसियल टाइम 0 हुँदाखेरि यो कहाँ थियो, एमा थियो। अनि यहाँबाट सर्कलमा घुम्न सुरु गर्यो, त एबाट पी सम्म जान यसलाई टी टाइम लाग्यो, एबाट पी सम्म जान कति टाइम लाग्यो, टी टाइम। र यो टी टाइममा यसले सेन्टरमा कति एंगल डिस्क्राइब गर्यो, त थीटा एंगल डिस्क्राइब गरिदियो। हेर त ए देखि पी सम्म जाँदाखेरि यो रेडियस यसरी रोटेट हुँदाखेरि कति एंगल बनायो, थीटा। अब यो पी पोइन्टमा हुँदाखेरि यसको स्याडो कहाँ पुग्ला, त यो स्याडोको रोल भनेको यो यम पोइन्टले प्ले गर्छ के। जस्तै यो यहाँ हुँदाखेरि परपेन्डिकुलर यहाँ पर्छ, यहाँ हुँदाखेरि यहाँ पर्छ, त ए देखि पी सम्म जाँदाखेरि यो सँगै सँगै यसको स्याडो पनि त गएको होला। त यो ए बाट पी मा पुग्नुको मतलब यसको स्याडो यहाँबाट सर्दै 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 यहाँनिर आइपुग्यो। त यो टी टाइममा आर्क एपी ट्राभल गर्यो। हेर त जो सर्कलमा घुम्दैछ, सर्कलमा घुम्ने वाला पार्टिकल टी टाइममा आर्क एपी ट्राभल गर्यो, तर यसको स्याडो सेम टाइममा कति माथि गइदियो, वाइ डिस्टेन्स माथि गयो। त्यसलाई यहाँदेखि यहाँसम्म जान टी टाइम लाग्यो, त सेम टाइममा यो यहाँदेखि यहाँसम्म गइदियो, त यो वाइ भयो। को मतलब जुन स्याडो मैले भन्दै थिएँ, स्याडोको जस्तै रोल यहाँ यम पोइन्टले प्ले गर्छ। जस्तै पी यहाँ छ भने परपेन्डिकुलर यहाँ पर्छ, यहाँ छ भने यहाँ परपेन्डिकुलर, यहाँ छ भने यहाँ, यता आयो भने फेरि यताबाट परपेन्डिकुलर ड्रप गर्दै जाने हो के। यसरी ड्रप गर्दै जाने भने यो अब्जेक्ट सर्कलमा यसरी घुम्यो भने यम पोइन्ट माथि तल यसरी चलिराखेको हुन्छ। तब हेरौँ, तब यो सर्कललाई म साइलेन्स राख्छु, यो सर्कललाई म छोप्ने, सर्कललाई यदि छोपेर खालि यमलाई हेऱ्यो भने हामी के देख्छ, यो वाइ डिस्टेन्स ट्राभल गर्न यसले कति टाइम लगायो, टी टाइम। हेर त यो एम पोइन्ट यहाँबाट सिम्पल हार्मोनिक मोसन सुरु गरेको रहेछ, यहाँबाट एसएचएमएल सुरु गर्यो र टी टाइममा यसको डिस्प्लेसमेन्ट कति भयो, वाइ भयो। त वाइ को फर्मुला 11 क्लासमा सबैले पढ्यो होला, आर साइन ओमेगा टी हुन्छ भनेर, त्यही कुरो म यहाँ डाइरेक्ट लेख्दिन्छु है। त इफ वाइ be its displacement, if y be its displacement in time t, in time t, म एकदमै ल्याङ्ग्वेज सर्टकटमा लेख्दैछु है। कसको डिस्प्लेसमेन्ट, त यम पोइन्टको डिस्प्लेसमेन्ट, यम पोइन्टले एसएचएम गर्दैछ, त यम पोइन्टको डिस्प्लेसमेन्ट यदि टी टाइममा वाइ भयो भने वाइ को फर्मुला के हुन्छ, आर साइन ओमेगा टी। यति 11 कक्षामा पनि सल्भ गरे होला, एक दुई स्टेपमै सल्भ हुन्छ, म रफली यता देखाइदिन्छु। माथिको राइट एंगल ट्रायंगलमा हेर त, साइन थीटा भनेको परपेन्डिकुलर बाइ हाइपोटेन्युज को मतलब y बाइ r हुन्छ, त y भनेको r साइन थीटा भयो, र थीटा भनेको ओमेगा टी हुन्छ, फेरि थीटा भनेको ओमेगा टी हुन्छ, त y इक्वल्स टु r साइन ओमेगा टी। यही कुरो मैले यहाँ डाइरेक्ट लेखेको हो है। अहिले सिम्पली म फेरि अगेन रिपिट द पोइन्ट, यम पोइन्टले एसएचएम ओ बाट सुरु गर्यो, टी टाइममा यसको डिस्प्लेसमेन्ट कति भयो, y, त y को फर्मुला के भइदियो, आर साइन ओमेगा टी। क्लियर। अब हेर, हामीले अघि जुन टनल वाला इक्जाम्पल लिया थियो, मैले एकदम सोचेर सम्झेर तिमीहरूलाई ब्याकग्राउन्डहरु बेसिक कुरोहरु पहिला क्लियर गरेको छु। टनल वाला इक्जाम्पलमा हामीले के देख्यौं, थ्रु आउट द टनल अब्जेक्ट सिम्पल हार्मोनिक मोसन गर्दाखेरि प्रत्येक पोइन्टमा भेलोसिटी त्यसको एउटै थियो कि फरक फरक थियो, कमेन्टमा लेखौं त एउटै भेलोसिटीले थ्रु आउट द टनल चल्ने हो कि फरक फरक भेलोसिटी थियो, कमेन्टमा लेखौं त। ओके, फरक फरक भेलोसिटी थियो। त्यो सिम्पल हार्मोनिक मोसनको दस्तुर नै यही हुन्छ, एउटै युनिफर्म भेलोसिटीले माथि तल, युनिफर्म स्पिडले माथि तल सर्दैन हो, यसको स्पिड भनौं या भेलोसिटी भनौं फरक फरक हुन्छ। त यम पोइन्ट पनि यसो माथि तल चल्दाखेरि यहाँनिर यम पोइन्टको भेलोसिटी 0 हुन्छ, यहाँ पनि 0 हुन्छ, र प्रत्येक पोइन्टमा भेलोसिटी यसको फरक फरक हुन्छ। सेन्टरमा म्याक्सिमम भेलोसिटी हुन्छ, त्यसपछि भेलोसिटी घट्दै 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 यहाँ एकछिनको लागि 0 हुन्छ, फेरि भेलोसिटी बढ्दै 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 आएर यहाँ म्याक्सिमम, फेरि डिक्रिज। ओके, स्क्रिन गयो, धन्न नजर परेछ स्क्रिनमा, ल आयो होला, अब आयो स्क्रिन।
ओके आयो ल त यो m पोइन्ट अप डाउन यसरी गर्दाखेरि प्रत्येक पोइन्टमा यसको फरक फरक भेलोसिटी हुन्छ त यहाँनिर यसको भेलोसिटी कति होला त्यो एउटा फिक्स्ड पोइन्टमा यसको भेलोसिटी म निकाल्दै छु त यसलाई हामीले भन्छौं इन्स्टेन्टेनियस भेलोसिटी यसलाई हामी के भन्छौं इन्स्टेन्टेनियस भेलोसिटी त सबैले पढ्यो होला लिनियर मोसनमा हामीले पढिसकेका छौं डिस्प्लेसमेन्ट थाहा छ र इन्स्टेन्टेनियस भेलोसिटी हामी कसरी निकाल्छौं डिस्प्लेसमेन्टबाट यदि हामीलाई इन्स्टेन्टेनियस भेलोसिटी क्याल्कुलेट गर्नु छ भने यसलाई डिफरेन्सिएसन गर्ने हैन टाइमको रेस्पेक्टमा ठ्याक्क यहाँनिर यसको भेलोसिटी कति छ त डिस्प्लेसमेन्ट त y छ त यदि मैले y लाई टाइमको रेस्पेक्टमा डिफरेन्सिएट गरिदिए भने यहाँनिरको भेलोसिटी थाहा हुन्छ त मैले सपोज गरे यहाँको भेलोसिटी v छ इफ v be its velocity at टाइम t टाइममा t टाइममा यदि यसको भेलोसिटी यदि v छ भने यो v हामीले कसरी निकाल्छौं त v इज नथिङ बट dy by dt है त y को भ्यालु r sin ओमेगा t छ यसलाई यहाँ सब्स्टिट्युट गरेर सिम्प्लिफाई गरिदियो भने यु विल गेट r ओमेगा cos ओमेगा t मैले डाइरेक्ट रिजल्ट लेख्दिए यो 11 कक्षामै सल्भ गरे होला यो है त को मतलब y को ठाउँमा यहाँ r sin ओमेगा t राखेर डिफरेन्शिएट गर्दियौ यति आउँछ एक स्टेप अझ सिम्प्लिफाई गर्यो भने यो आउँछ फर्मुला ओमेगा रूट अंडर r स्क्वायर माइनस y स्क्वायर जे होस् यो cos लाई sin मा कन्भर्ट गरिदियो भने यो आइदिन्छ cos लाई sin मा कन्भर्ट गरेर सल्भ गर्यो भने यति आउँछ त यो रिजल्ट आफुलाई याद हुनुपर्छ आई अगेन रिपिट द पोइन्ट एउटा अब्जेक्टले सिम्पल हार्मोनिक मोसन यहाँबाट सुरु गर्यो t टाइममा कति डिस्प्लेसमेन्ट भयो y त y को फर्मुला यो र ठ्याक्क यहाँनिरको इन्स्टेन्टेनियस भेलोसिटी यो लेख या यो लेख एउटै कुरो हो अब मलाई एक्सेलरेसन चाहियो त अब हेर त हामीले पहिले पढिसकेका छौं सिम्पल हार्मोनिक मोसनमा एक्सेलरेसन डाइरेक्टली प्रोपोर्शनल टु y हुन्छ को मतलब y बढ्यो भने a पनि त बढ्दै जान्छ त के सबै पोइन्टमा एउटै एक्सेलरेसन हुन्छ कि फरक फरक एक्सेलरेसन हुन्छ त फरक फरक एक्सेलरेसन हुन्छ a प्रोपोर्शनल टु माइनस y त रुल नै हो नि as y increases a also increases को मतलब यहाँ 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 सबै ठाउँमा फरक फरक एक्सेलरेसन हुन्छ त मलाई ठ्याक्कै यहाँनिरको एक्सेलरेसन चाहियो मेन पोजिसनबाट y डिस्टेन्स टाढा भएको बेलामा यसको एक्सेलरेसन कति हुन्छ त यो पार्टिकुलर टाइममा एक्सेलरेसन निकाल्नु छ भने obviously this will be instantaneous acceleration त हामीले लिनियर मोसनमा पढेका थियौं इन्स्टेन्टेनियस एक्सेलरेसन भनेको dv by dt हैन यहाँनिरको भेलोसिटी मलाई थाहा छ र यो भेलोसिटीले मैले टाइमको रेस्पेक्टमा डिफरेन्शिएट गर्दिए भने के आउँछ इन्स्टेन्टेनियस एक्सेलरेसन आउँछ त इफ a b its acceleration at time t टाइममा यहाँनिरको एक्सेलरेसन यदि a हो भने obviously this a will be dv by dt र v को भ्यालु कति छ r ओमेगा cos ओमेगा t यहाँ राखेर यदि सिम्प्लिफाई गरिदियो डेरिभेटिभ गरिदियो भने you will get minus ओमेगा स्क्वायर y त therefore यसको एक्सेलरेसन कति भइदियो माइनस ओमेगा स्क्वायर y यसको के हुन्छ एक्सेलरेसन त यति 11 कक्षामै पढेको होला यो भेरिएबल्सहरुको बारेमा त अब कन्क्लुजन तिर जाउँ कुनै अब्जेक्ट यहाँबाट एसएचएम ले सुरु गर्यो त एसएचएम गर्ने क्रममा मेन पोजिसनबाट y डिस्टेन्स जान t टाइम लगायो त y को फर्मुला r sin ओमेगा t यहाँनिरको भेलोसिटी भनेको r ओमेगा cos ओमेगा t यही पोइन्टमा यसको एक्सेलरेसन कति हुन्छ माइनस ओमेगा स्क्वायर y हुन्छ यति क्लियर छ भन त छिटो यति क्लियर ओके अब मेन भिलेन अब आउँदैछ है फेज र फेज कन्स्टेन्ट हामीसँग समय त छ होला ओके 10 मिनेट्स छ 10 मिनेट्स हाम्रो लागि सफिसिएन्ट हो फेज र फेज कन्स्टेन्ट बुझ्नको लागि ओके ल अब लेखौं फेज एन्ड फेज कन्स्टेन्ट एकदम ध्यान दिने ला अब हेर फेज एन्ड फेज कन्स्टेन्ट यही हो मेन भिलेन सिम्पल हार्मोनिक मोसन वेभ सबैमा यही युज हुन्छ खाली है यसको लागि एउटा फिगर छ सके जति आफूले ठुलो फिगर कोर्ने है हाफ पेज लियो भने झनै राम्रो है सके जति ठुलो फिगर कोर हाफ पेज लियो भने बेटर बुझ्न सजिलो हुन्छ
ल हेर ओके ल फिगर बनाइसक्यो भिडियो अड्की अड्की आएको छैन एकदम क्लियर छ कन्टिन्यू छ भिडियो मैले हेरिरहेको छु अघिदेखि यदि प्रब्लम भयो भने त मेरो डिभाइसमा पनि त प्रब्लम हुनुपर्ने साउन्डमा पनि केही प्रब्लम छैन एकदम कन्टिन्यू आइरहेछ भयो फिगर भयो ल अब हेर अब लेख्न बन्द गरौँ तिमीहरूले है अबको म लास्टमा लेख्ने समय दिन्छु है अहिले चाहिँ लेख्न बन्द गरौँ किनभने यही हो मेन सारा फिजिक्सको आधार नै यही हो फेज र फेज कन्स्ट्यान्ट पुरै फिजिक्स यसैले कन्ट्रोल गर्छ अब ध्यान देऊ टु टाइप्स अफ फिजिक्समा डिभाइड गर्न सकिन्छ एउटा त न्युटोनियन मेकानिक्स भइदियो अर्को यो फेज र फेज कन्स्ट्यान्ट वाला यो आफ्नै दुनिया छ यिनीहरूको फिजिक्सको अब हेर अहिले लेख्न बन्द गरौँ केही पनि नलेख्ने है म पछि लेख्ने मौका दिन्छु सबैलाई है अब ध्यान देऊ सपोज गर एउटा पार्टिकल ए पोइन्टबाट सर्कलमा घुम्न सुरु गर्छ ए यहाँबाट सर्कलमा घुम्न सुरु गर्छ एबाट कन्स्ट्यान्ट एंगुलर भेलोसिटी ओमेगाले तर यसलाई घुम्नको लागि मैले के गर्दिए यहाँ टाइम सेट गर्दिए मैले टाइम सेट गरे ठीक 12 बजे दिउँसोको कति बजे 12 बजे दिउँसोको मैले ठीक टाइम सेट गरे 12 बज्यो भने ए पोइन्टबाट यो आफै घुम्न सुरु गर्छ ठीक 12 बजे मैले यसमा अलार्म लगाइदिए अटोमेटिक टाइम सिस्टम सेट गरे मैले ठीक 12 बज्यो भने आफै यो अन हुन्छ र यहाँबाट घुम्न सुरु गर्छ ठीक अब सोच 12 बज्ने बित्तिकै यो आफै ए पोइन्टबाट सर्कलमा घुम्न सुरु गर्छ तर इन केस हामी 12:15 मा आइपुग्यौ रे हामी कति बजे आइपुग्यौ 12:15 मा आइपुग्यौ तब हामी ढिला गरी आयो भने के यसले हामीले कुरेर बस्छ त मान्छे नै आएको छैन म किन घुम्ने हामीले त टाइम सेट गरेको छौं 12 बजे अटोमेटिकली अन भइदिन्छ र यहाँबाट घुम्न सुरु गर्छ र हामी आयो 12:15 मा आयो त 12:15 मा आउँदाखेरि यसले त यसलाई त यो पार्टिकल ए पोइन्टमा त हामीले पर्खेर बसेको त हुँदैन त 12:15 मा आउँदाखेरि हामीले यसलाई कहाँ देख्यौ त पी मा देख्यौ हामीले कहाँ देख्यौ पी मा देख्यौ अब 12:15 मा आउँदाखेरि यो घुम्न त 12 बजे नै सुरु गरिसकेको थियो तर 12:15 मा आउँदाखेरि हामीले यसलाई ए मा भेटेनौ हामीले कहाँ भेट्यौ त पी मा भेट्यौ र हामीले हेर्दाखेरि यसलाई हामीले देख्दाखेरि त यसलाई त पी बाट घुमेको देख्छ नि रियलमा यो ए बाट घुमेको छ तर हाम्रो अब्जर्भेसन जब स्टार्ट भयो त्यो बेला यो ए पी बाट घुमेको देख्यौ हामीले त हेर एसएचएम को एउटा रुल के छ अब्जेक्टलाई तिमीले जुन बेलाबाट घुमेको देख्छौ त्यहीबाट टाइम क्याल्कुलेसन सुरु हुन्छ अब भावुक भएर हैन यो त ए बाट घुमेको होला त म 15 मिनेट जोड दिन्छु त त्यो गर्न पाइदैन है भावनाले फिजिक्स चल्दैन फ्याक्टबाट चल्छ फिजिक्स त हामी 12:15 मा आउँदाखेरि हामीले यसलाई पी बाट घुमेको देख्यौ त हामीले पी बाट घुमेको देख्दाखेरि यहीँनिर टाइम के मान्दियौ 0 मान्दियौ यहीँनिर टाइम हामीले 0 मान्यौ अनि त्यसपछि फर्दर क्याल्कुलेसन हामी सुरु गरिसक्यौ त पी बाट क्यू सम्म जान यसलाई टी टाइम लाग्यो पी बाट क्यू सम्म जान कति टाइम लाग्यो टी टाइम लाग्यो र हामीले मेजर गरेको टाइम टी मा जम्मा यो कति एंगल घुमियो थीटा एंगल घुमियो अनि एउटा कुरो तिमीहरुले मार्क गर्यो कि गरेन जब हामीले टाइम मेजर गर्यौ जब हाम्रो अब्जर्भेसन स्टार्ट भयो हाम्रो अब्जर्भेसन त पी बाट स्टार्ट भयो त जब हामीले आफ्नो अब्जर्भेसन स्टार्ट गर्यौ त्यो बेलामा यसले अलरेडी डेल्टा एंगल घुमेर बसिसकेको थियो हेर त हामीले यहाँबाट टाइम मेजर गर्न सुरु गर्यौ त हामीले जुन पोइन्टबाट टाइम मेजर गर्न सुरु गर्यौ त्यो भन्दा पहिला अलरेडी यो कुनै एंगल ट्रेस गरिसक्या छ कि छैन त छ त्यसले अलरेडी ट्रेस गरिसकेको एंगल डेल्टा त थियो यो डेल्टालाई भन्छ इनिशियल फेज
यो डेल्टालाई हामी के भन्छौं इनिशियल फेज और फेज कन्स्टेन्ट भन्छौं यो डेल्टालाई नै हामीले के भन्छौं इनिशियल फेज और फेज कन्स्टेन्ट इनिशियल भन्ने टर्म नाम किन दियो यसलाई इनिशियल भन्ने टर्म नाम किन राख्यो कि जब अब्जर्भेसन स्टार्ट भयो त्यो भन्दा पहिला यसको स्ट्याटस के थियो यसको इनिशियल स्ट्याटस डेल्टा थियो मैले जब यसको क्याल्कुलेसन गर्न सुरु गरे मेरो क्याल्कुलेसन जहाँबाट स्टार्ट भयो त्यो बेला यसको इनिशियल स्ट्याटस डेल्टा थियो को मतलब डेल्टा एंगलमा यो अलरेडी बसिराखेको थियो जब मैले अब्जर्भ गर्न सुरु गरे त डेल्टाले यसको इनिशियल फेज देखायो इनिशियल स्ट्याटस देखाएको कारणले गर्दा यसलाई हामीले के भन्छौं इनिशियल फेज और यसैको नाम हामीले फेज कन्स्टेन्ट पनि दिन्छौं यसैको नाम के दिन्छौं फेज कन्स्टेन्ट भन्नु र इनिशियल फेज भन्नु एउटै कुरो हो ओके यदि क्लियर छ कमेन्टमा लेख्नु त पहिला यति कुरो क्लियर भयो ओके क्लियर एकजना लेख्दैछस् भएन सर स्क्रिन गयो मैले केही देखिराखेको छैन त्यो तिम्रो आफ्नो डिभाइसको प्रब्लम हो यहाँ कतै कसै कहाँ प्रब्लम छैन एकदम क्लियर कट भिडियो छ है एचडी क्वालिटीको भिडियो छ केही प्रब्लम छैन हेर सबैले बाँकीहरुले पनि हेर भिडियो एकदम क्लियर आइराखेको छ केही प्रब्लम छैन भिडियोमा तिम्रो आफ्नो डिभाइसमा केही प्रब्लम छ you need to maintain your device okay ल अब ध्यान देऊ यहाँसम्म त ठीक छ अहिले केही पनि नलेख्ने है एकजनाले सोध्दैछ डेल्टा नभएको कन्डिसन हुन्छ कि हुँदैन अरे मैले भर्खर सुरु त गरेको छु डेल्टा कुन बेला हुँदैन कुन बेला हुन्छ पहिला डेल्टा राख्छु अनि न डेल्टाले हटाउँछु म एकछिनपछि हेर त आई अगेन रिपिट द पोइन्ट्स को मतलब हामीले यसलाई 12-15 मा पी बाट घुमेको देखियौ त यही निर टाइम मैले मेजर गर्न सुरु गर्दिए र जब मैले टाइम मेजर गर्न सुरु गरे त्यो भन्दा पहिला त्यो टाइममा यसले अलरेडी डेल्टा एंगलको एलिभेसनमा बसिराखेको थियो यसको इनिशियल स्ट्याटस के हो यहाँ निर छ दिस इज इनिशियल स्ट्याटस यसको इनिशियल स्ट्याटस यो डेल्टाले देखाइराखेको छ त्यसैले यो डेल्टालाई हामी के भन्छौं इनिशियल फेज और फेज कन्स्टेन्ट ओके अब एकजनाले लेख्दैछ टाइममा आयो भने त डेल्टै हुन्थेन नि हो तिमी 12 बजे आइपुगेको भए डेल्टा हुन्थेन तर नेपाली समय न हो 12:15 बजे आइपुग्यो ल अब हेर ओके त यो डेल्टालाई हामी के हो इनिशियल फेज अब मैले यम पोइन्ट ल्याएर यो पी बाट क्यू मा जानुको मतलब ओके 10% भन्दा बिलो गइसक्यो मेरो मोबाइलको चार्ज अब यसलाई लो पावर मोडमा राखिदिन्छु ओके ल गयो आयो फेरि गयो 10 मिनेट अझ 10% छ चार्ज मजाले हामी यो सकाउन सक्छौं यो कुरो अब हेर मैले यसलाई पी बाट क्यू मा गएको देखे त यदि हामीले यसलाई पी बाट क्यू मा गएको देख्दाखेरि यम पोइन्टलाई कहाँबाट कहाँ गएको देख्छौं एकचोटी यम पोइन्टलाई हेर त यो जब पी बाट क्यू मा जान्छ यम पोइन्ट त हामीले यहाँबाट परपेन्डिकुलर ड्रप गर्थ्यौं होला त यम पोइन्ट हेर त टी टाइममा यो पी बाट क्यू मा गयो त हेर त यो पी बाट क्यू मा गयो भने यम पोइन्ट यहाँबाट सर्दै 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 यहाँ जान्छ त हाम्रो यो टी टाइममा यम पोइन्ट त जम्मा यति ट्राभल गर्यो नि अब रियलमा त यो यहाँ यम वास्तवमा त यम पोइन्ट ओ बाट सर्दै सर्दै यहाँसम्म आयो तर जब मेरो अब्जर्भेसन स्टार्ट भयो त्यो मेरो अब्जर्भेसनमा यसलाई मैले पी बाट क्यू मा गएको देख्नुको मतलब यम पोइन्टलाई जम्मा यति मात्र गएको देख्छु तब यो टी टाइममा यसको डिस्प्लेसमेन्ट मैले यति मात्र लिने कि वाइ लिने त जब मेरो अब्जर्भेसन मैले क्याल्कुलेट गरेको टाइममा यम पोइन्टलाई त मैले जम्मा यति गएको देखे त यो एउटा पार्टलाई मात्र म डिस्प्लेसमेन्ट मान्ने कि ओ देखि यम सम्म कि यो वाइ लाई नै डिस्प्लेसमेन्ट मान्ने भन त तिमीहरुको के विचार छ के राय छ यसमा ओके भन्दैछ यति मात्र लिने इट विल बी रङ ध्यान देऊ यसमा फिजिक्समा चाहिँ के रुल बनाइएको छ सिम्पल हार्मोनिक मोसनको डिस्प्लेसमेन्ट लिँदाखेरि डिस्प्लेसमेन्ट इज अलवेज मेजर्ड फ्रम मीन पोजिसन तिमी रियलमा टी टाइममा त मैले यसलाई यहाँदेखि यहाँसम्म मात्र गएको देखे टी टाइममा मैले यसलाई यहाँदेखि यहाँसम्म मात्र गएको देखे तर मेरो टाइममा यसको डिस्प्लेसमेन्ट यति मात्र भन्यो भने रङ हुन्छ एसएचएम को यो रुल स्ट्रिक्टली फलो हुनुपर्छ अब तिमीले यहाँबाट यहाँ गएको देखे तापनि स्टिल डिस्प्लेसमेन्ट इज वाइ
हामीले डिस्प्लेसमेन्ट अलवेज कहाँबाट नाप्नु पर्छ, मेन पोजिसनबाटै नाप्नु पर्छ। यहाँदेखि यहाँ गयो मलाई त्योसित मतलब छैन, म डिस्प्लेसमेन्ट हेर्दाखेरि म मेनबाटै नाप्छु डिस्प्लेसमेन्ट, म कहाँबाट नाप्छु, मेनबाट। टाइमको लागि जेनरल छुट दिएको छ, तिमीले जहाँबाट घुमेको देख्छ त्यहीबाट टाइम मेजर गर, त्योसँग मतलब छैन फिजिक्सलाई। तर डिस्प्लेसमेन्ट मस्ट बी मेजर्ड फ्रम मेन पोजिसन, डिस्प्लेसमेन्ट इज अलवेज मेजर्ड फ्रम मेन पोजिसन। हालाकि मैले यति टाइम मात्र लिएँ, तर डिस्प्लेसमेन्ट मैले स्टिल कति लिनुपर्छ, y लिनुपर्छ। डिस्प्लेसमेन्ट इज अलवेज मेजर्ड फ्रम मेन पोजिसन। त्यसैले यो डटेड तानेर झुक्याउन खोजेको मात्र थिए मैले, डिस्प्लेसमेन्ट हामीले y नै लिनुपर्छ त। ओके, त अब यो यहाँबाट यहाँ गयो त m पोइन्ट यहाँबाट यहाँ गयो, त डिस्प्लेसमेन्ट यो पुरै y नै लिन्छु, फुल y नै लिन्छु। त यो y कति होला डिस्प्लेसमेन्ट, त माथिको राइट एंगल ट्रायंगलमा हेर त, माथिको यो राइट एंगल ट्रायंगलमा यदि मैले sin थीटा प्लस डेल्टा अल्टरनेट एंगलबाट इक्वल भइदियो, हेर न, यो लाइन प्यारलल छ त यो थीटा प्लस डेल्टा, यो पनि थीटा प्लस डेल्टा, त sin थीटा प्लस डेल्टा भनेको y बाइ r हुन्छ। हेर त, sin थीटा प्लस डेल्टा भनेको y बाइ, यो त रेडियस त हो नि, y बाइ r, त y इक्वल्स टु कति हुन्छ, r sin थीटा भनेको त ओमेगा टी हो, ओमेगा टी प्लस डेल्टा। हेर त, दिस इज जनरल इक्वेसन अफ एसएचएम, दिस इज कल्ड जनरल इक्वेसन अफ एसएचएम। कुनै पनि अब्जेक्ट सिम्पल हार्मोनिक मोसन गर्दैछ भने y इक्वल्स टु r sin ओमेगा टी प्लस डेल्टालाई हामी के भन्छौँ, जनरल इक्वेसन अफ एसएचएम भन्छौँ। को मतलब हेर, यो इक्वेसनमा धेरै इन्फर्मेसन छ। के इन्फर्मेसन छ त हेर, यो इक्वेसनबाट क्लियर छ। को मतलब यो डेल्टा भनेको के हो, फेज कन्स्टेन्ट, यो डेल्टा भनेको के हो, फेज कन्स्टेन्ट और इनिशियल फेज भन्न सक्छौं। र यो टोटल एंगललाई हामीले फेज एंगल भन्छौं, यो पुरै एंगललाई हामीले के भन्छौं, फेज एंगल भन्छौं। यदि कुनै क्वेशनमा फेज एंगल भन्यो भने यो पुरै यो सिंगो ओमेगा टी प्लस डेल्टालाई हामीले फेज एंगल भन्छौं, र डेल्टा मात्रलाई हामीले के भन्छौं, फेज कन्स्टेन्ट भन्छौं। को मतलब यो जुन डेल्टा छ, डेल्टाले के इन्डिकेट गर्छ, मान न कुनै इक्वेसन यस्तो टाइपको छ रे, एसएचएम को यस्तो इक्वेसन छ, y इक्वल्स टु 10 sin ओमेगा टी प्लस 45 डिग्री लेखेको छ। तब हेर, यसको इनिशियल फेज कति त 45 डिग्री, फेज एंगल कति त ओमेगा टी प्लस 45 डिग्री। अब यसको इनिशियल फेज 45 डिग्री छ, को मतलब जब यो टाइम मेजर गर्न सुरु भयो, यो टाइम तिमीले जब मेजर गर्न सुरु गरेका थियौ, यो टाइम जहाँबाट स्टार्ट भयो त्यो टाइम स्टार्ट हुनुभन्दा पहिला अलरेडी यो 45 डिग्री एंगल घुमिसकेको थियो। को मतलब जब यो टाइम मेजर गर्न सुरु भयो त्यो भन्दा पहिल्यै यो कति एंगलमा बसिसकेको थियो, 45 डिग्रीमा। त 45 डिग्रीले इनिशियल स्टेटस देखाइरहेको छ। हेर त, यो टाइमको काउन्टडाउन जब सुरु भयो त्यो भन्दा पहिला अलरेडी यो कति एंगलमा थियो, 45 डिग्रीमा थियो भन्ने कुरो इन्डिकेट गर्दैछ यसले। यति क्लियर भन त, यति क्लियर छ भन छिटो। म यो सबै लेखिदिन्छु, अहिले नलेखा तिमीहरू, म सबै लेख्ने मौका दिन्छु है, अझ मलाई धेरै कुरो बुझाउनु छ यसमा। यति बुझ्यौ? ओके, अब हेर, त जस जनरल इक्वेसन हामीले के निकाल्यौ, r sin ओमेगा टी प्लस डेल्टा निकाल्यो। अब एकछिनको लागि सोच, सुरुमा एकजना मेरो प्यारो कुनै स्टुडेन्टले लेखेको थियो, यदि टाइममै आइपुग्या भए त डेल्टा त हुँदै हुन्थेन। एकदम करेक्ट कुरो गेस गरेका छौ। यदि म ठीक 12 बजे आइपुग्या भए, मैले डेल्टा त फर्मै हुन दिएन नि। यदि म ठ्याक्क शार्प 12 बजे आइपुगेको भए, हामीले यसलाई 12 बजे नै आइपुगेको भए यसलाई हामीले यहाँबाट सर्कलमा घुमेको देख्थ्यौ। यो यहाँबाट जानुको मतलब यम पोइन्ट यहाँबाट माथितिर जान्थ्यो। त यदि हामी ठीक 12 बजे आइपुगेको भए सर्कल यसले ए बाट घुम्थ्यो, त यम पोइन्ट ओ बाट माथि माथि जान्थ्यो। त यदि हामी ठीक 12 बजे आइपुगेको भए त्यो बेलामा डेल्टा बन्न पाउँछ, पाउँदैन। त डेल्टाको भ्यालु के हुन्छ, 0। डेल्टाको भ्यालु के हुन्छ, 0। को मतलब यसलाई ए बाट घुमेको देख्नुको मतलब यम पोइन्टलाई त हामीले मिनबाट गएको देख्छौं नि। हेर त, 12 बजे आइपुगेको भए यसले सर्कल ए बाट सुरु गर्थ्यो, त यम पोइन्ट कहाँबाट, यसको यम पोइन्ट जुन सिम्पल हार्मोनिक मोसन छ त्यो त हामीले मिनबाट भएको देख्थ्यौ। त यदि oscillation, if oscillation is from mean position, हामीले अघि oscillation यहाँबाट देख्यौ त डेल्टा थियो त्यहाँनिर। तर यदि oscillation मीनबाट नै भएको देखियो भने डेल्टा कति हुन्छ, 0। त डेल्टाको ठाउँमा यदि तिमीले 0 राख्दियो भने एसएचएम को इक्वेसन के भइदिन्छ,
r sin ओमेगा t। यो केसमा एसएचएम को इक्वेसन के हुन्छ r sin ओमेगा t को मतलब यदि कुनै इक्वेसनमा y इक्वल्स टु r sin ओमेगा t लेखिराखेको छ भने के बुझ्ने असिलेसन मीनबाट अब्जर्भ भइरहेछ, असिलेसन कहाँबाट अब्जर्भ भइरहेछ मीनबाट अब्जर्भेसन सुरु भइरहेछ को मतलब टाइम को मेजरमेन्ट कहाँबाट भएको होला मीनबाट भएको होला भन्ने कुरो बुझ्छौं हामी। यति क्लियर भनौं त छिटो, यति क्लियर छ? ओके अब ध्यान देऊ, मान हामी 12:30 मा आइपुग्यौ। कतिखेर आइपुग्यौ 12:30 को मतलब 12:30 बजे आइपुग्यो। 12:30 मा आयो भने त यो त p बाट पनि त माथि कतै गइसक्यो होला। त यदि हामीले 12:30 मा आइपुगेको भए त यो त डेल्टा भन्दा पनि ग्रेटर एंगल घुमिसक्या हुन्थ्यो। त सपोज गर, मैले के सपोज गरे 12:30 मा आउँदाखेरि यहाँको पार्टिकल बी मा पुगिसक्या थियो। कहाँ पुगिसक्या थियो? यो बी मा पुगिसक्या थियो। त हामी यति धेरै ढिला आयौं कि यो यहाँ आइसक्या थियो। त यहाँबाट सर्कलमा घुम्नुको मतलब यसलाई यता गएको देख्छौ। त यो यदि यहाँ छ भने यो सँगै सँगै उठेर एम पोइन्ट पनि सबै यही हुन्छ कि हुँदैन? त यदि हामी 12:30 मा आउँदाखेरि यो अब्जेक्ट यहाँबाट घुम्ने अब्जेक्ट अब यहाँनिर देखियो रे। 12:30 मा आउँदाखेरि अब हामीले यसलाई यहाँ देखियो। हाम्रो अब्जर्भेसन हुँदाखेरि यो यहाँ थियो। त यहाँ थियो भने एम पोइन्ट पनि त यही होला किनभने यो सँगै सँगै त एम गयो। त एम र ए एकै ठाउँमा देखियो। त्यसपछि सर्कलमा यता आउनुको मतलब एम पोइन्टले हामीले कताबाट कता गएको देख्छ। एम पोइन्टले हामीले हेर त यो सर्कलमा यसलाई यताबाट यता गएको देख्नुको मतलब एम पोइन्ट माथिबाट तल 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 आउन थाल्छ। त एम पोइन्ट माथिबाट तल आउनुको मतलब हामीले एसएचएम त एक्सट्रिम पोजिसनबाट भएको देख्छ नि। हामीले एसएचएम कहाँबाट भएको देख्छ? एक्सट्रिमबाट। त याद गर यदि कुनै क्वेशनमा SHM is observed from extreme position को मतलब एक्सट्रिमबाट मीनतिर गएको यदि कुनै क्वेशनमा भनिराखेको छ भने डेल्टाको भ्यालु कति होला त्यो बेला भन त? त्यो बेला डेल्टाको भ्यालु कति होला? भेरी गुड, एकजनाले लेखिरहेछ 90 डिग्री हुन्छ। हेर त यो यहाँ हुनुको मतलब यो त 90 डिग्री घुमिसकेको छ नि। त त्यो बेला डेल्टाको भ्यालु कति हुन्छ? 90 डिग्री को मतलब इफ a particle starts simple harmonic motion from extreme position then delta will be 90 degree। त डेल्टा 90 डिग्री को मतलब यहाँ 90 राख्यो भने 90 प्लस ओमेगा टी भनेको इक्वेसन के भइदिन्छ? r cos ओमेगा टी इक्वेसन आउँछ कि आउँदैन भन त? This will be y equals to r cos ओमेगा टी। त हेर त यदि कुनै क्वेशनमा सिम्पल हार्मोनिक मोसन स्टार्स र मीन पोजिसन भन्यो भने साइन वाला फर्मुला युज गर्ने। यदि एक्सट्रिम पोजिसनबाट एसएचएम सुरु भयो भन्यो भने यो कस वाला फर्मुला युज गर्ने। किन? त यो डेल्टाको भ्यालु 90 भइदियो। 90 प्लस थीटा भनेको कस थीटा भइदिन्छ। त कति स्टुडेन्टहरु यसैमा कन्फ्युज हुन्छ के भन्छ सर यो बुकमा मैले क्वेशन सल्भ गरेको देखे कुनैमा साइन वाला फर्मुला युज गरेर सल्भ गरिरहेछ, कुनैमा कस वाला युज गरिराखेको छ। म कसरी बुझ्ने कहाँ साइन युज गर्ने कहाँ कस युज गर्ने? त हेर यहाँ कन्सेप्ट थियो। यदि मीनबाट असिलेसन भएको भन्यो भने साइन वाला फर्मुला युज गर्ने, एक्सट्रिमबाट असिलेसन भएको भन्यो भने कस वाला फर्मुला युज गर्ने। यति क्लियर छ? भन त छिटो, भन छिटो। ओके ल त सबैलाई बधाई छ। एकदमै ठुलो कम्प्लेक्स कुरो तिमीहरू बुझ्न सक्सेस भयौ। म यही कुरोलाई यहाँ पोइन्ट वाइज लेखिदिन्छु है। ल यही कुरोलाई मैले यहाँ पोइन्ट वाइज लेखिदिन्छु, यो फिगरमा मेटिदिन्छु है, नत्र अटाउँदैन यहाँ। त सबै कुरोलाई म यहाँ लेखिदिन्छु। लेखौ इफ डेल्टा बी इनिशियल फेज और phase constant at t equals to 0 then SHM को इक्वेसन के हुन्छ? r sin ओमेगा t plus डेल्टा हुन्छ। फर्स्ट मा यो पोइन्ट लेखेने। ओके ल अर्को particle oscillates from mean position। if particle oscillates from mean position at t equals to 0 then यस्तो बेलामा डेल्टा त बन्नै पाएन। त डेल्टा को भ्यालु के भइदियो? 0 डिग्री। त डेल्टा 0 राख्ने बित्तिकै एसएचएम को जनरल इक्वेसन के भइदिन्छ? y equals to r sin ओमेगा t plus 0
म डाइरेक्ट लेखिदिन्छु y इक्वल्स टु r sin ओमेगा t भइदियो यसको इक्वेसन ओके इफ particle oscillates from extreme position if particle oscillates from extreme position if particle oscillates from extreme position at t equals to 0 then this delta will be pi by 2 delta को भ्यालु कति हुन्छ 90 र 90 डिग्री यदि सब्स्टिट्युट गरिदियो भने एसएचएम को इक्वेसन के हुन्छ r cos ओमेगा t यो हो मेन बुदाहरु बुझ्नु पर्ने है त यदि जनरल पोजिसनबाट असिलेट गरेको छ भने डेल्टा वाला फर्मुला मीन बाट असिलेसन सुरु भयो अथवा टाइम मीन बाट मेजर गरिएको छ भने साइन वाला इक्वेसन यदि एक्सट्रीम बाट असिलेसन सुरु भयो अथवा टाइम इज मेजर्ड फ्रम एक्सट्रीम पोजिसन भन्यो भने त्यस्तो बेलामा कस वाला फर्मुला आफूले युज गर्ने यति बुझ्यो भन त ल र यसबाट आइओएम मा दुई पटक क्वेशन कन्टिन्यू सोधिसकेको छ यो अहिले जुन मैले थ्योरी डिल गरे तिमीहरुलाई डिटेलमा आइओएम मा दुई पटक कन्टिन्यू क्वेशन सोधेको छ अब ठ्याक्क क्वेशनको पालो थियो त्यो चाहिँ म नेक्स्ट क्लासमा गर्छु यति बुझ्यो भने सबैलाई बधाई छ एकदमै राम्रो कन्सेप्ट तिमीहरुले आज बिल्ड अप गर्यो अब